नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले करको दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गराएको विषयमा बनाइएको संसदीय छानबिन समितिको प्रतिवेदन मान्य नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा संघले आयोजना गरेको कार्यक्रममा ओलीले एमालेलाई अल्पमतमा पारेर अर्थमन्त्रीलाई निर्दोष देखाउने काम भएको भन्दै छानबिन समितिको प्रतिवेदन मान्य नहुने बताउनु भएको हो। ओलीले नियोजित रूपमा नै गठबन्धन दलको बहुमत हुने गरी आफू अनुकूलको समिति बनाइएको तर्क गर्नुभयो। बजेट निर्माण गर्दा देशमारा र अनैतिक अपराधिक काम भएको ठोकुवा गर्दै ओलीले निष्पक्ष छानबिन गर्न सरकारले नचाहेको बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान गठबन्धनको सरकार देशकै लागि अभिशाप भएकाले आगामी निर्वाचनमा एमालेले बहुमत ल्याएर सरकार बनाउनु पर्ने र देशलाई जोगाउनु पर्ने धारणा राख्नुभयो। उहाँले निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भन्दै समयमा नै निर्वाचन गर्नका लागि दबाव सिर्जना गर्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। त्यस्तै ओलीले कांग्रेस कुनै रचनात्मक काम गर्न नसक्ने पार्टी भएको समेत आरोप लगाउँदै एमालेको लोकप्रिय नारालाई कांग्रेसले आफू अनुकूल बनाएको धारणा राख्नुभयो। जस्तासुकै षड्यन्त्र भए पनि हामी निर्वाचनतर्फ जाँदैछौँ। देशमा निर्वाचन हुनै पर्छ। बढ्दै साढे 2 महिना 4 महिना सार्दा फेरि पनि निर्वाचनबाट बचेर उम्किएर जाने त कतै ठाउँ छैन। हामीले लोकतन्त्रको रक्षाका लागि लड्नु परेको छ। लोकतन्त्र प्राप्तिका लागि हामी लडेका थियौँ। आज लोकतन्त्रको रक्षाको लागि हामी लड्नु परेको छ। यस्तो अवस्थामा फेरि हामीले समयमै निर्वाचन गराउनका लागि पनि दबावमूलक कार्यक्रमहरू गर्नुपर्न सक्छ र लड्नु पर्न सक्छ। तर निर्वाचन हुन्छ नै। चौतर्फी घेरा भए पनि, चौतर्फी हमला भए पनि सबै शक्तिहरू एकातिर लागेर नेकपा एमालेलाई एक ल्याएर कमजोर पार्न उनीहरू त सिद्ध्याउन भन्छन्। कमजोर पार्न खोजे पनि कमजोर पार्न सक्दैनन् र नेकपा एमाले सबैलाई पराजित गरेर विजय हासिल गर्न सक्छ भन्ने कुरा हामीले पुष्टि गर्नुपर्नेछ। र पार्टी कब्जा गर्यौँ भन्नेहरूलाई कब्जा होइन, उनीहरूलाई पराजित गरेर देखाउनु। नेपाली कांग्रेस कुनै रचनात्मक काम गर्न सक्दैन। त्यसले कुनै सिर्जना गर्न सक्दैन, कुनै बिरुवा उमार्न सक्दैन, भाँचकुच पार्न सक्छ। समृद्ध नेपाल सुखी नेपाली भन्यो भने समुन्नत नेपाल, समृद्ध नेपाल सुखी नेपाली भनेको थियो। अलिकति पात बटारेछ क्या, अलिकति हाँगो बटारेर अनि समृद्ध नेपाल होइन समुन्नत नेपाल भनेर के नै सिर्जना गरेको थियो। नेपाली कांग्रेसले गर्न सक्ने त्यति। हामीले आफ्नो गाउँ आफै बनाऊ भने, आफ्नो गाउँ आफै बनाऊ भन्ने हाम्रो नारालाई कांग्रेसले अर्कै के नारा भन्यो, हाम्रो गाउँ राम्रो बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाऊलाई त्यो बोक्न फेरि सही कुरा बोक्न कांग्रेस सक्दैन। सही कुराको शत्रु, सही विचारको शत्रु, सही कामको शत्रु हो कांग्रेस। त्यसकारण त्यसलाई जस्ताको तस्तै सही कुरा भनेपछि त त्यो सही कुरालाई त उसले अपनाए हुन्थ्यो नि, अंगीकार गरे हुन्थ्यो नि, कार्यान्वयन गरे हुन्थ्यो नि। त्यो गर्न सक्दैन। यस्ता हामीले थुप्रै कामहरू ल्यायौँ, ती कामहरू सहन पनि सक्दैन। स्थिति जटिल बनाएको छ यो गठबन्धन। यो गठबन्धन देशका लागि अभिशाप हो। एउटा हिसाबले भनिराखेको छैन। म अहिले व्याख्या गर्न चाहन्न, व्याख्या गर्न भ्याउँदिनँ। व्याख्या गरिरहनु पनि अब त जरुरी छैन। यो राष्ट्रियताको सन्दर्भमा अभिशाप हो, देशको हितको रक्षाको सन्दर्भमा यो अभिशप्त छ, यो असफल छ, अभिशप्त छ, यो अभिशापै हो। यसले राष्ट्रियतालाई कमजोर पार्छ, पारिराखेको छ। तपाईँ हामीले देखेका छौँ। र लोकतन्त्रलाई कमजोर पार्छ, राज्यका सबै अङ्गहरूलाई कमजोर पार्छ। यो ठगहरूको, ढाँटहरूको, छलीहरूको यतिसम्म
यतिसम्म बजेट मारा, ढिकुटी मारा, राष्ट्रिय ढिकुटी माराहरूको यो सरकार हो। तपाईँ हामीले देख्यौँ बजेट बनाउँदा करका दरहरू तय गर्दा कमिसन खाएर अनि उसका व्यापारीका व्यवसायीका एजेन्टहरू त्यहाँ राखेर उनीहरूले भनेअनुसार करका दर तोकिन्छ। योभन्दा लज्जास्पद के हुन्छ? अर्को, यसको छानबिन होस् भन्दा किन छानबिन गर्ने? यसको फुटेज देखाइयोस् भन्दा किन फुटेज देखाउने? रिट्राइभ गर्दा त्यो के हो त्यो नबुझिने खालको। अनि कल डिटेल, टेलिफोनको कल डिटेल हेर्नु न त भन्दा हेर्न हुँदैन। कल डिटेल हेऱ्यो भने त फेला परिहाल्छ नि, कहाँ हेर्न हुन्छ? कल डिटेल हेर्न हुँदैन। आयोगमा बसेकाहरू त्यसो कल डिटेल हेर्नै मिल्दैन र आयोगले कल डिटेल हेरेन। जब ककसका बिचमा कस्तो सम्बन्ध छ त्यति बेला कति फ्रिक्वेन्टली फोन गरेका छन् भन्ने कुराको प्रमाणका लागि कल डिटेल हेर्न मान्दैन भने त्यो आयोगको गठन कस्तो छ भन्दा जसलाई चाहियो उसलाई अल्पमतमा राखेको छ अनि गठबन्धनहरूकै बहुमत राखेर आयोग बनाएको छ, छानबिन समिति बनाएको छ। त्यो बहुमतले गठबन्धनकै भनाइअनुसारको रिपोर्ट दिन्छ। अनि यो परीक्षण गर्ने प्रहरी बेसरी माथिल्लो तहको भए एसपी होला, माथिल्लो तहको भए आइजिपीलाई त बोल्न दिँदैन गठबन्धनले। एसपीले के गर्छ बिचरा? जस्तो रिपोर्ट देऊ भने त्यस्तै दिया होला। फुटेज किन डिलिट गरियो? फुटेज किन दिन्न भनियो? किन छैन भनियो? किन डिलिट गरियो? डिलिट किन गरियो? बहुमत राखेर किन बनाइयो? यस्ता कुराहरू अनेक छन्। अर्थात् यो बजेट निर्माण गर्दा राष्ट्रको ढिकुटी मारा काम, बजेट मारा काम, देश मारा काम, भयानक एउटा अनैतिक अपराधिक काम भएकै हो। त्यो पुष्टि भयो। छानबिन समितिको निर्माण हामीले तै पनि केही पनि भनेन। हामीले निष्पक्ष छानबिन गर्न खोज्यौँ, तर निष्पक्ष छानबिन गर्न खोज्दा कतै फुटेज डिलिट भएको छ, दिनै चाहेको छैन, अर्कै केही ल्याएको छ, के ल्याएको के थाहा छैन। र कल डिटेल हेर्न मान्दैन। कल डिटेल किन हेर्न मान्दैन? म भन्न चाहन्छु यदि मेरो भनाइलाई कसैले च्यालेन्ज गर्छ भने ठिक छ, इन्टरनेसनल छानबिन। यो देशका विरुद्धको अपराध हो। यो देशको अर्थतन्त्रका विरुद्धको अपराध हो। जनताले राजस्व तिर्नुपर्छ, उद्योग व्यवसाय यहाँ चलाउनु पर्नेछ। उद्योग व्यवसायको घाँटी निमोटिएको छ। एक हात घरानालाई पोस्नका लागि देशको उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानिकन अपराध गरिएको छ। यस्तो कुरा मामुली कुरा हो। यो आइन्दा सच्याउला भन्ने कुरासम्म पनि छैन। यति गम्भीरताका साथ लिएन, गल्ती भयो भन्ने कुरा पनि छैन। अनि गल्ती नै भएको छैन। प्रमाणित भएन अरे, 6 जनाले प्रमाणित हुनै दिएन, 6 जनाले प्रमाणित गर्नै मानेन। कतिजना थियो त्यहाँ? 6 जनाहरू 4 उता 7 अनि 7 जना आफ्नो राखेर बहुमत र अल्पमतले फैसला। त्यो त ती पार्लियामेन्टमै हुन्छ हुन्न भने अब भइहाल्थ्यो। गठबन्धनसँग हाल बहुमत छँदैछ, त्यहाँ पनि हुन्छ हुन्न भनेर चाहिँ निर्णय गर्ने भएपछि सत्य होइन हुन्छ हुन्नका आधारमा 11 जनाको समिति बनाउने, 7 जना आफ्ना राखेर हुन्छ हुन्न भनेर ल्याउने रिपोर्ट। यो कुनै रिपोर्ट होइन, तथ्यमा आधारित रिपोर्ट होइन। त्यसकारण त्यसलाई मान्न सक्ने कुरा हुँदैन। नेपाली जनताले त्यसलाई अस्वीकार गर्न पर्दछ, अस्वीकार गर्न पर्दछ नेपाली जनताले। र हामी फरक ढङ्गले
यसलाई जे सत्य हो त्यो सत्यमा अडिएर हामी अगाडि बढ्नेछौँ। तपाईहरु देखिरहनु भएको छ, अखबारमा समाचारहरू आइरहेका छन्, अनलाइनहरुमा आइरहेका छन्। एकजना नेता कुदेर कामु प्रधान न्यायाधीशजीकामा गएर 2 घण्टा बसे र त्यहाँबाट बाहिर निस्किए। ती नेता घरतिर लागे, श्रीमानजी अदालततिर जानुभयो। के भयो त्यहाँ? लेनदेन हुने गरेको छ नेपालमा। हामी हेर्न चाहन्छौँ, हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, सम्मानित सर्वोच्च अदालतबाट न्याय सम्पादन हुनुपर्दछ, कुनै खुशामत होइन, कुनै खासखुस, कुनै लेनदेन, कुनै घासघुस जसको चर्चा चल्ने गरेको छ, चलेको छ, केही कुरा निरन्तर हुनु हुँदैन। अदालतका न्यायाधीशहरू भनिरहनु भएको छ अदालत बिग्रियो, अदालत भ्रष्ट भयो, अदालत घुसिया भयो, उहाँहरू भनिरहनु भएको छ। त्यसबाट मुक्त गर्नका लागि म श्रीमान न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा जुट्न र एमाले सरकारले गरेका राम्रा कामहरूका बारेमा जनतालाई जानकारी गराउन कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देशभरकै प्रेस युनियनलाई जागरुक गरेर आगामी निर्वाचनका लागि लाग्नुपर्ने बताउनु भएको छ। प्रेस युनियन कैलाली शाखाले शनिबार काठमाडौँमा आयोजना गरेको प्रेस युनियनको नवनिर्वाचित कार्यसमितिलाई बधाई कार्यक्रममा उहाँले संघ र प्रदेश सदस्यको निर्वाचनमा प्रेस युनियनलाई जागरुक गरेर आगामी निर्वाचनका लागि लाग्नुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसभित्र पार्टीको विचार संस्थागत विचार राख्न चासो नदिने गरेको उहाँले बताउनु भयो। अब निर्वाचन आइसक्यो, आम निर्वाचन। यो आम निर्वाचनमा हामी केन्द्रित हुनु जरुरी छ। तपाईहरुको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। सुदूरपश्चिमको सम्पूर्ण जिल्लाहरूमा रहेको प्रेस युनियनलाई सम्पूर्ण रूपमा परिचालन गर्ने जिम्मेवारी यहाँहरूको हुन्छ। देशैभरिको त छँदैछ समग्रमा कुरा गर्दाखेरि। र हामीले कसरी त्यहाँको हरेक वर्ग, समूह, क्षेत्र का नागरिकहरूलाई नेपाली कांग्रेससँग कसरी जोड्ने, सामाजिक सञ्जालबाट कसरी जोड्ने, रेडियोबाट कसरी जोड्ने, टिभीबाट कसरी जोड्ने, स्थानीय टिभीहरू पनि छन् त्यहाँबाट कसरी जोड्ने, प्रिन्ट मिडियाबाट कसरी जोड्ने, अनलाइनबाट कसरी जोड्ने र कसरी सकारात्मक सन्देश प्रवाह गर्ने। त्यहाँ अब सुदूरपश्चिमको कुरा गर्दाखेरि त्यहाँ यो क्षेत्रीय डिभाइड, जातीय डिभाइडका कुराहरूलाई पनि अरूहरूले त्यसलाई चाहिँ प्रमुखताका साथ त्यसमा पनि त्यो भावनामा पनि खेल्ने ठुलो प्रयास हुन्छ। हामीले समग्रमा नेपाली कांग्रेस पार्टीले नै त्यहाँको थारूको हित गर्ने पार्टी पनि नेपाली कांग्रेस हो, अन्य वर्ग समुदायको हित गर्ने पार्टी पनि नेपाली कांग्रेस हो। उहाँहरूको भावनामा कहाँ ठेस लागिरहेछ त्यसको मर्मत, त्यसको चाहिँ रेखदेख गर्ने पार्टी पनि नेपाली कांग्रेस पार्टी नै हो भन्ने कुरालाई हाम्रो पार्टी नेतृत्वले सम्प्रेषण गर्नु त छँदैछ। तर त्यो सम्प्रेषण गरेका विचार र दृष्टिकोणहरूलाई तपाईहरुले सही ढङ्गबाट जनताको बीचमा यो सञ्चार माध्यमबाट राखिदिँदा मलाई लाग्छ त्यसको चाहिँ अझ प्रभाव बलियो हुन्छ। त्यसैमा मलाई लाग्छ खास गरेर कैलाली एकदम महत्त्वपूर्ण जिल्ला हो र समग्र सुदूरपश्चिम जुन प्रदेश छ त्यहाँ यहाँहरू चाहिँ सक्रिय हुनुहोला र समग्रमा नेपाल प्रेस युनियन जुन देशैभरिको एउटा साझा संस्था हो, नेपाली कांग्रेसको शुभेच्छुक संस्था हो, यसले सशक्त ढङ्गबाट देशैभरि यो अभियानलाई अगाडि बढाओस्, यही म शुभकामना दिन चाहन्छु। अघि भर्खर हाम्रो ओडजीले उल्लेख गर्नुभयो, अहिले यो स्वतन्त्र भन्ने प्रवृत्तिहरू चाहिँ देशैभरि चाहिँ सलबलाइरहेको छ। यो काठमाडौँको मेयरको सफलतापछि अब अहिले तपाईलाई देखिरहनु भएको छ, बोल्न सजिलो हुन्छ, काम गर्न कति गाह्रो हुन्छ भनेर।
मेरै जिल्लामा यो चाहिँ फोहोर व्यवस्थापनको त्यहाँ चाहिँ ल्यान्डफिल छ। अब यहाँको मेयरले 1 महिना म चाहिँ दुर्गन्ध रहित भनेर सम्झौता गरेको। अहिले फोहोर थुप्रोहरू चाहिँ बढिराखेको छ। अब त्यहाँ चाहिँ बेहालत छ, त्यहाँ बसिसाध्यै छैन उहाँ भनेपछि बोल्दिन सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। र नेपाल यस्तो चाहिँ भूपरिवेष्टित परिस्थितिमा छ, अनेकौँ राष्ट्रिय अन्तर्राष्ट्रिय संवेदनशीलताहरू छन्। त्यसलाई सन्तुलन गरेर देशको समृद्धि र स्वतन्त्रता सुनिश्चित गर्ने चाहिँ दायित्व अत्यन्त कठिन दायित्वहरू छ। प्रवक्ता महतले आगामी निर्वाचनको बारेमा सूचना प्रकाशन गर्न पनि सुझाव दिनुभएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले यस वर्षको उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीलाई प्रदान गरेको छ। इन्जाको 5औं स्थापनाका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नगद 1 लाख रुपैयाँ राशि र सम्मान पत्रद्वारा पत्रकार बुढाथोकीलाई सम्मान गर्नुभएको हो। त्यसैगरी इन्जा ग्रामीण पत्रकारिता पुरस्कार पत्रकार द्वय दिपा कर्ण र सरोज ढुङ्गानालाई प्रदान गरिएको छ भने इन्जा बौद्धिक पत्रकारिता पुरस्कार उपप्राध्यापक देवराज अर्याल र वरिष्ठ पत्रकार कपिल काफ्लेलाई प्रदान गरिएको छ। पुरस्कारको राशि जनही 50,000 रुपैयाँ रहेको छ। कार्यक्रममा मन्त्री कार्कीले नेपाली पत्रकारिता आवाजविहीनहरूको आवाजलाई बाहिर ल्याउने सशक्त माध्यम बन्नुपर्नेमा जोड दिनुभयो। नेपाली पत्रकारितालाई पर्ने समस्या समाधानका लागि इन्जाले आवश्यक सहयोग समन्वय गरेको छ भन्ने मलाई जानकारी छ। यो हाम्रा निमित्त खुसीको कुरा हो र प्रेरणाको पनि कुरा हो। अहिले भर्खरै सभापतिको हामीले भिडियो वक्तव्य पनि सुन्यौँ। मर्दा पर्दा उहाँले भन्नुभयो। वास्तवमा हामी हरेक आरोह अवरोहमा, चाहे समाज होस् चाहे व्यक्ति होस्, त्यसको आरोह र अवरोहमा जो साथी रहन्छ त्यो नै वास्तविक साथी हो। र यो संस्थाले पत्रकारहरूको सुख र दुःखमा आफ्नो साथमा उभिने जुन प्रतिबद्धता व्यक्त गरेको छ, यसका निमित्त म सन्तोष पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अहिले नै केही 1 लाख राशिदेखि 50,000 होइन राशिका केही पुरस्कारहरू वितरण गरियो। यो पुरस्कारको राशि कुनै ठुलो कुरो होइन, तर यो सम्मानले हाम्रो आउने पिँढीलाई पनि प्रेरित गर्न सकोस्, म त्यो चाहन्छु। गजेन्द्र बुढाथोकीजी उहाँ आर्थिक स्तम्भ लेख्नुहुन्छ। म उहाँको हरेक लेख पढ्छु। दुर्घटनाले उहाँलाई हामीभन्दा फरक बनाएको छ, तर उहाँको जुन क्रियाशीलता अहिले पनि पत्रकारिता जगतमा छ, यसले हामी सबैलाई प्रेरणा प्रदान गर्न सकोस्, यो पनि म शुभकामना दिन चाहन्छु। र कोभिडको समयमा पनि यो संस्था मार्फत पत्रकारहरूलाई साङ्केतिकै रूपमा भए पनि तपाईहरुको साथमा छौं भन्ने जुन सन्देश दिन सक्यो, त्यो वास्तवमा हाम्रो समाजले सिक्नुपर्ने सन्देश हो। हितका निमित्त मुलुकमा जवाफदेही र मर्यादित पत्रकारिता जगतको उदाहरण हामीले कमसेकम दक्षिण एसियामा देखाउन लायक देश बनाउनका निमित्त तपाईहरुको साथमा मैले अहिले सञ्चार मन्त्रालयको नेतृत्व गरिराखेको हुनाले म तपाईहरुको साथमा सधैँ रहने कुरा यहाँहरुलाई म केवल यो भाषणमा मात्र विश्वास दिलाउन, म व्यवहारमै तपाईहरुको साथमा रहने कुराको म विश्वास दिलाउन चाहन्छु। त्यस्तै नेपाल पत्रकार महासंघका सभापति विपुल पोखरेलले अप्ठ्यारोमा परेका पत्रकारहरूलाई सहयोग गर्न नेपाल पत्रकार महासंघ इन्जासँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि राष्ट्रहरूका बीचमा विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनुपर्ने नेपालको मान्यता रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय कानून सम्बन्धी एसिया क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्नेमा जोड दिँदै सबै प्रकारका युद्धको विरोध गर्ने बताउनुभयो। संयुक्त राष्ट्र संघको बडापत्र पञ्चशीलका सिद्धान्तमा आधारित शान्तिपूर्ण सह अस्तित्व, विश्व बन्धुत्वको भावना, अनाक्रमण र अहस्तक्षेपको नीतिले मात्र विद्यमान अन्तर्राष्ट्रिय कानूनको पालना एवं विकासमा योगदान गर्ने नेपालको स्पष्ट दृष्टिकोण रहेको उहाँले बताउनुभयो। जलवायु परिवर्तन आजको विश्वले भोग्नु परेको ठूलो चुनौतीका रूपमा खडा भएको भन्दै उहाँले यसका लागि अन्तर्राष्ट्रिय कानूनहरू बन्न बाँकी नै रहेको धारणा पनि राख्नुभयो। उहाँले न्यायमा आधारित विश्व व्यवस्थाले मात्र नेपाल जस्ता राष्ट्रहरूको विशिष्ट आवश्यकतालाई गम्भीरतापूर्वक बोध गर्न सक्ने जिकिर गर्नुभयो। साथै उहाँले नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकारको विश्वव्यापी घोषणा पत्र, आफूले हस्ताक्षर गरेको द्विपक्षीय बहुपक्षीय सन्धि, अभिसन्धि र महासन्धिप्रति सदैव प्रतिबद्ध रहेको बताउनुभयो। यस अवसरमा स्मरण गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। यसै कानुनको मार्गदर्शनका आधारमा नेपालले विश्वका सम्पूर्ण भूपरिवेष्टित राष्ट्रहरूको पावन अधिकारको पैरवी मात्रै गर्दै आएको छैन। मित्र राष्ट्रहरू हुँदै समुद्रसम्म नेपालको आफ्नै पहुँच स्थापित गर्न ठोस पहल गरी सफलता समेत हासिल गरेको छ। नेपालको यस प्रयासमा सहयोग गर्ने सम्पूर्ण मित्र राष्ट्रहरूलाई म यसै सम्मेलन मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय कानुनको मान्यतामा उभिएर नियममा आधारित विश्व व्यवस्था कायम गर्न राष्ट्रहरूले भूमिका खेल्नुपर्ने आवाज समकालीन विश्वमा अहिले प्रशस्त सुनिरहेका छौँ। नियम र कानुनको सोझो एवं स्पष्ट उद्देश्य न्याय स्थापना गर्नु रहेको छ। तसर्थ आजको विश्व व्यवस्था नियममा अवश्य आधारित हुनुपर्दछ, तर त्यतिले मात्र पुग्दैन। त्यसभन्दा अझ माथि उठेर न्यायमा आधारित विश्व व्यवस्था हुनुपर्छ भन्ने विषयतर्फ यस सम्मेलनले पर्याप्त विवेचना गरोस् भन्ने मेरो आग्रह छ। यसो भएको खण्डमा अन्तर्राष्ट्रिय कानुनको विकासका लागि यस सम्मेलनले दिने एउटा ठुलो योगदान यही हुन सक्नेछ। उपस्थित मित्रहरू, जलवायु परिवर्तन आजको विश्वले भोग्नु परेको ठुलो चुनौतीका रूपमा खडा भएको छ। म यस विषयमा किन उल्लेख गर्न लागिरहेको छु भने विगत 3 दशकका जलवायु परिवर्तनका बारेमा अनेकौं अन्तर्राष्ट्रिय सम्मेलनहरू सम्पन्न भए तापनि नेपाल जस्ता पर्वतीय राष्ट्र एवं धेरै सामुद्री टापु राष्ट्रहरूको हित रक्षाका लागि पर्याप्त अन्तर्राष्ट्रिय कानुनहरू बन्न बाँकी नै रहेको मेरो अनुभव छ। न्यायमा आधारित विश्व व्यवस्थाले मात्र हाम्रो विशिष्ट आवश्यकतालाई गम्भीरतापूर्वक बोध गर्न र सोही अनुरूपको नीति निर्माण गर्न सघाउँछ भन्ने मलाई लाग्दछ। न्यायको सम्बन्ध कर्तव्य र उत्तरदायित्वसँग हुने भएकोले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्वका राष्ट्रहरूले जनाएको प्रतिबद्धता तब मात्र हासिल हुन सक्छ जब हरेक मुलुकसँग यसबारे न्यायपूर्ण दृष्टिकोण र भावना निर्माण हुन्छ। भूगोल, जनसङ्ख्या र विकासका दृष्टिले विश्वका सबै देशहरूको अवस्था अवश्य पनि एउटै छैन। तथापि अन्तर्राष्ट्रिय कानुनका दृष्टिबाट सबै देशहरूको सार्वभौमिकता
गएको छ। राष्ट्रपति भण्डारीले नेपालमा हुने अन्तर्राष्ट्रिय सम्मेलनहरूले नेपालको पहिचान अन्तर्राष्ट्रिय जगतमा अझ विस्तारित हुने र अन्तर्राष्ट्रिय कानूनको विकासमा नेपालको योगदान स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई दोस्रो पार्टी बनाउन कांग्रेसले सहयोग नगरे तालमेल सहज हुन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको सम्पर्क समन्वय प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा प्रचण्डले आगामी संघ र प्रदेशको निर्वाचनमा माओवादीलाई कांग्रेसले दोस्रो बनाउन सहयोग गरे मात्र तालमेल सहज हुने र त्यस्तो हुन नसके तालमेल सहज हुन नसक्ने बताउनु भएको हो। आफूले कांग्रेसका नेताहरूसँग कुरा गर्दा आगामी निर्वाचनमा माओवादीलाई दोस्रो बनाउनका लागि नेतृत्व तहमा समझदारी बनेको र स्थानीय तह जस्तो नहुने उहाँको भनाइ छ। प्रचण्डले आगामी निर्वाचन आफ्नो अन्तिम इनिङ्स हुन सक्ने भन्दै पछिसम्मको सन्ततिलाई सम्झिने गरी देशलाई समृद्धिको दिशातर्फ लैजाने आफ्नो इच्छा रहेको धारणा राख्नुभयो। उहाँले आगामी निर्वाचनमा स्थानीय तहभन्दा राम्रो नतिजा ल्याएर देशको बागडोर नै सम्हाल्ने गरी जानुपर्ने बताउनुभयो। स्थानीय चुनावबाट माओवादी भनेको माओवादी केन्द्र मात्रै भएको पुष्टि भएको भन्दै प्रचण्डले मोहन वैद्य नेतृत्वको माओवादी विप्लव माओवादीको कुनै अर्थ नरहेको र बाबुराम माओवादी नै नभएको तर्क गर्नुभयो। प्रचण्डले आगामी मङ्सिर 4 गते निर्वाचन गर्ने गरी मिति तोक्ने सम्भावना रहेको भन्दै 3 महिनामा माओवादीलाई बलियो बनाउने गरी तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपालको राजनीतिक परिवर्तनमा आफ्नै पार्टीका कारण सम्भव भएको दावी गर्दै प्रचण्डले समावेशी समानुपातिक प्रणाली माओवादीकै कारण सम्भव भएको बताउनुभयो। आउने मङ्सिरको पहिलो हप्तामा हिजो मात्रै प्रधानमन्त्री र मेरो बेलुका कुरा भएको थियो र मोटामोटी मङ्सिर 4 गते चुनावको घोषणा हुने सम्भावना प्रबल छ। त्यसकारण अब प्रदेश र सङ्घको निर्वाचन अझै बढी देशको राजनीतिलाई, देशको नीति निर्माणलाई, देशको आर्थिक सामाजिक विकासको प्रक्रियालाई निर्णायक ढङ्गले निर्देशित गर्ने थलोको निर्वाचन हुँदैछ। नेपाली कांग्रेसले महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिमलाई प्रतिनिधित्व गराउँछ या एमाले गराउँछ या अरू पार्टीले गराउँछ भने हामीलाई लाग्छ यो माओवादी नै आइपुग्या हो। कांग्रेसभित्र पनि एमाले भित्र पनि माओवादी नै पसेको हो भन्ने हामीलाई लाग्छ। तर एउटा विडम्बना फेरि के हो भने जसको नीति र जसको कारणले यो परिवर्तन भएको हो त्यसको नेतृत्व नहुँदा देशले चाहिँ दुःख पाउँदो रहेछ, जनताले चाहिँ दुःख पाउँदा रहेछन्, सुशासन हुँदो रहेनछ। यो पुष्टि भइसकेको छ। अहिले कतिपय पार्टीहरू विभिन्न कारणले पटक पटक सरकारको नेतृत्वमा पुगे, जुन हिजो गणतन्त्रका विरोधी थिए, संघीयताका विरोधी थिए, अहिले पनि छन्। समावेशी समानुपातिक मान्यताका विरोधी छन्, अहिले पनि छन्। तिनीहरू आजको देशको राजनीतिका मूलधार हुनै सक्दैनन्। देशको राजनीतिको मूलधार माओवादी नै हो। आजको देशको राजनीतिको मूल नेतृत्व भनेको पनि माओवादी पार्टी नै, माओवादी केन्द्र नै हो। प्रतिगमनलाई परास्त गर्ने, संविधानको रक्षा गर्ने, शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्ने अनि तपाईको चाहिँ मैले अघि भने जस्तै ऊर्जा क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउने कामको सुरुवात गरिएको छ। भूमि सुधारको क्षेत्रमा एउटा नयाँ परिवर्तन ल्याउने पहल गरिएको छ। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको, उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौँ। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामी माथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाईहरूलाई थाहा छ राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लोचोटि 12 बुँदे घोषणा सहित एमसिसीको कुरा होस् या एसपिपीलाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौँ भन्ने ठाउँमा पुर्याउनेमा पत्र पत्रिका र मिडियामा आउँछ।
अर्को गठबन्धन बन्न लागेको हो क्या, यो गठबन्धन छोडेर अर्कैको बन्ने हो कि के हो यो समाजवादी केन्द्र, के हो यो पार्टी एकता संयोजन समिति, के हो यो वामपन्थी गठबन्धन भन्ने कुरा पनि चर्चा हुने गर्छ। म बडो प्रष्टसँग भन्न चाहन्छु, अहिले यही 5 दलीय गठबन्धन यही कायम रहन्छ, यसलाई दायाँ बायाँ गरिँदैन, एकदम प्रष्टसँग यसैलाई लिएर जान जरुरी छ। हामीले त्यो 50वटा जितेका हामीले बचाउन सकेको भए अहिले हामी देशको दोस्रो पार्टी हुन्थ्यौँ, लेफ्टको पहिलो पार्टी हुन्थ्यौँ, हाम्रो त्यो आकलन सही साबित हुन्थ्यो। त्यसकारण यो आउने प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो, कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईहरु नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ, होइन भने सहज जाँदैन। यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ। तपाईहरु ढुक्क हुनुहोस्, गडबड हुन दिँदैन यो पटक, स्थानीय चुनावको जस्तो हुन दिँदैन यो पटक, र त्यसले हामीलाई अगाडि जान धेरै ठुलो मद्दत गर्नेछ। र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै बन्धुहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। ठुल्ठुला कतिपय त अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले हामीलाई माओवादी अब सिद्धिसकेका छ, बढी आयो भने देशभरि 30वटा पालिकासम्म आउन सक्छ भन्ने डकुमेन्ट बनाएर प्रचार गरेको मैले आफ्नै आँखाले हेरेको छु। 30 सिट देशभित्रका अरू बुर्जुवाहरूले हामीलाई 50 भन्दा बढी जाँदैन भन्ने तथ्य थियो, तर हामी 122 पुग्यौँ। यो 122 उनीहरूको लागि जुरो टोकाइ, बापले बाप माओवादी त अहिले पनि शक्तिमै छ, ठुलै शक्ति रहेछ भन्ने भएको छ। हामीलाई चाहिँ एकदम 175 आउनु पर्ने कहाँ 122 मात्रै भयो भन्ने हामीलाई परेको छ फेरि। तर जे भए पनि हामी तेस्रो भए पनि हामी 30 सिट मात्रै आयो नि तेस्रो त भइन्थ्यो। 30 सिट मात्रै यदि विदेशी बुजुवाहरूले भने जस्तो 30 मात्रै आएको भए पनि हामी तेस्रै भइन्थ्यो, तर हामी निर्णायक तेस्रो भइँदैन थियो। हाम्रो हातमा धेरै पावर हुँदैन थियो, तर 122 भनेको पावर हो। यस्तो तेस्रो जसले निर्णायक भूमिका खेल्न सक्छ देशको राजनीतिमा, आउने प्रदेश र सङ्घमा चाहिँ हामीले योभन्दा बढी बनाएर देशको बागडोर नै आफूले सम्हाल्ने गरी जानु छ। म यो चुनावबाट अब माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा भन्नु, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा गर्नु, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भयो। त्यसकारण माओवादी भनेको एउटै मात्रै भन्ने देशमा राम्रोसँग अहिले आएर फेरि 10 वर्षपछि स्थापित भएको छ। एउटै माओवादी केन्द्र, एउटै नेतृत्व, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र, यसलाई विजय गराउन अगाडि बढ। त्यस्तै प्रचण्डले मुलुकमा बलियो कम्युनिस्ट पार्टी बनाउनका लागि अघि बढे पनि केही व्यक्तिको स्वार्थका कारण सफल हुन नसकेको जिकिर गर्नुभयो। उहाँले तत्काल माओवादी केन्द्र बन्ने कुनै सम्भावना नरहेको र गठबन्धनलाई नै बलियो बनाएर अघि बढ्ने स्पष्ट पार्नुभयो। नेपालमा थप 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1779 पीसीआर परीक्षणका क्रममा 292 जना र 1920 एन्टिजेन परीक्षणका क्रममा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 11,966 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 277 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,69,000
70,965 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 4,369 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।